नमस्ते साथीहरु, आज चाहिँ मैले खसीको पक्कुको रेसिपी लिएर आएको छु र यसको लागि मैले करिब 3 पाउ जति मासु लिएको छु हैन। यो चाहिँ अलि ठुलो ठुलो पिस काटेर सबै पिस छ साथीहरु। यसमा मिक्स पिसहरु खसीको याकुलो, फिल्ला, करङ सबैतिरबाट मासुहरु लिएको छु र यो दशैंमा चाहिँ यो प्राय सबैको घरमा पाक्ने डिश हो र एकदम मिठो पनि हुन्छ साथीहरु यो डिश। र मैले एउटा सिंगै राजखानी पनि राखिदिएको साथीहरु, एकदमै मिठो हुन्छ साथीहरु यसमा मिक्स गरेर पकाउँदा। साथीहरु यसको लागि चाहिँ म यहाँ मसलाहरु राख्न गइरहेको छु। करिब यो आधा चम्चा जति बेसार राखिदिनु होला। यसैगरी करिब यो 1 चम्चा जति चाहिँ जिरा र धनियाको धुलो राखिदिनु होला। त्यसैगरी साथीहरु यसमा यो थोरै आधा चम्चा जति साबुत जिरा पनि राखिदिनु होला। यसैगरी साथीहरु यसमा सुकेको खोर्सानी 3-4 वटा, यसमा चाहिँ सबै ड्राई मसलाहरु मात्रै राख्ने साथीहरु, तब मात्रै यसको चाहिँ मिठो टेस्ट आउँछ। यसमा सबै ड्राई मसला राखेर पकाउने गर्छौं हामी चाहिँ। तपाईहरु कसरी पकाउनुहुन्छ हैन, ठाउँ अनुसार यसको पकाउने आइडिया चाहिँ अलिकति चेन्जै हुँदो रहेछ हैन। मैले यहाँ थोरै साई जिरा राखिदिए, साई जिरा। यसैगरी साथीहरु मैले यहाँ थोरै यो लौंगको टुक्राहरु राखिदिएको छु। यो करिब 3टा जति सुकमेल छ। एउटा यो अलैची राखिदिएको छु र यसैगरी थोरै यो मरिच पनि एड गरिदिएको छु। र साथीहरु यसमा चाहिँ यो मैले टुक्रा टुक्रा पारेको छु। यो चाहिँ नटमेट जायफल। यसैगरी साथीहरु यसमा मैले एउटा स्टार अनियन, यो स्टार फुल राखिदिएको छु। अनि त्यसैगरी यसमा चाहिँ यो 2टा जति तेजपात राखिदिएको छु। नुन राख्नु होला साथीहरु स्वाद अनुसार। मैले करिब 1 चम्चा राखिदिएको छु। यसैगरी साथीहरु मैले यसमा यो घिउ राखिदिएको छु, करिब 1 चम्चा जति। हाम्रो चाहिँ पहिला मम्मी हजुरआमाहरुले चाहिँ ठ्याक्कै यसरी नै पकाउनु हुन्थ्यो। म सानो हुँदा यसो छेउमा बसेर हेरिरहन्थे के मसलाहरु हाल्नुहुन्छ भनेर हैन। चाहिँ अहिले आएर मलाई काम दिइराको छ त्यो सबै कुराहरु। यो 4 चम्चा जति यसमा दही राखिदिनु होला। मैले दही पनि राखिदिएको छु, त्यही भएर मैले कागती चाहिँ थोरै राखिदिएको छु साथीहरु। नभए यदि दही नराख्ने हो भने चाहिँ अलिक कागती अलि ज्यादा राख्नु होला। मैले सानो टुक्रा कागती राखिदिए। र त्यसैगरी यसमा अलिकति तेल, र यसलाई र साथीहरु यसमा थोरै गरम मसला पनि एड गरिदिनु होला। धुलो साबुत पनि हालेको छ हैन, र धुलो पनि यसको भित्र छिर्छ क्या। धुलो चाहिँ साबुतले पछि टेस्ट आउँछ र मासुको भित्र छिरेर राम्रो टेस्ट आउँछ। र यसलाई मज्जाले चाहिँ एकदमै मज्जाले राम्रोसँग म्यारिनेट गरेर यसलाई 3-4 घण्टा छोडिदियो भने अझै राम्रो हैन। नभए पनि एटलिस्ट पनि यसलाई चाहिँ 1 देखि 2 घण्टासम्म चाहिँ 1.5-2 घण्टा चाहिँ यसलाई म्यारिनेट हुन, यसको भित्रसम्म मसला पस्नको लागि छोडिदिनु पर्छ। साथीहरु तपाईले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला र लाइक, शेयर र कमेन्ट गर्न पनि नबिर्सनु होला। अनि हामी चाहिँ यसलाई यो पहिला चाहिँ त्यो कसौडी हुन्छ नि, कसौडीमा चट्टसँगले बसाएर मसिनो आगोमा, कोइलाको आगोमा यसलाई पकाउँथ्यौं। अनि यो पकाइसकेर चाहिँ कस्तो भने, अनि अब हामी केटाकेटी हुँदाखेरि चाहिँ जाडोको सिजन हुन्थ्यो, दसैँ त चिसै नै हुन्थ्यो हैन। अनि बिहानै उठो अनि त्यो यति आरीमा जमाएर राखेको हुन्थ्यो। अनि एउटा पिस टिपेर कप्पो मुखमा हालेर कुदिहाल्थ्यौं क्या खेल्नलाई। तताउनु पनि पर्दैन थियो, केही पनि गर्नु पर्दैन थियो। बोसोमा ढक्क जमेर बसेको हुन्थ्यो, एकदमै
टेस्टी देखिन्थ्यो। साथीहरु यो मजाले मोलिसकेको छ। तपाईहरु पनि यसलाई मजाले मोलेर यसलाई करिब 1.5 घण्टा मिनिमम पनि 1.5 देखि 2 घण्टा चाहिँ यसलाई म्यारिनेट हुनको लागि छोड्दिनु होला। साथीहरु यो कसौडी बसाएको छु मैले हैन, र यो तातिसकेको छ र यसमा मैले तेल राखिदिँदै छु। तेल चाहिँ तपाईले पहिले नै तताएर हालेर पछि यहाँ यतिकै बसाउँदा यो हाल्दिदा पनि हुन्छ हैन, नत्र भने तेल यसलाई तताएरै हाल्दा पनि हुन्छ। ले मजाले तेल पनि तातिसकेको छ हैन। यो हेर्नु त यो म्यारिनेसन गरेको हो कि कस्तो मजाले चाहिँ यो भएछ हैन। अब यसमा चाहिँ आगो सानो गरिदिनु होला। अब यसले चाहिँ साथीहरु हैन मजाको ठिक्कको आगो लगाएर आनन्दले पाक्न दिने। साथीहरु यसलाई चाहिँ बीच-बीचमा चाहिँ यो चलाउँदै पनि गर्नु होला। यो खसी हामीले आफ्नै घरमा काटेको खसी हो हैन, 6 दाँते खसी थियो ठुलो। त्यही भएर एकदम छिप्पेको थियो। यसलाई पकाउन चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। साथीहरु यसको चाहिँ पानी चाहिँ एक्स्ट्रा पानी सुकिसकेको छ हैन। अब यो चाहिँ मजाले यो तेलमा यसलाई मजाले गलाएर पकाउनु पर्छ। ड्राई हुन्जेलसम्म यसलाई खर्याउनु पर्छ अनि मात्रै मिठो हुन्छ। साथीहरु यसलाई चाहिँ बिचा र यो पक्कु पकाउँदा चाहिँ हामी यसमा चाहिँ सबै ड्राई मसलाहरू मात्रै हाल्ने गरेको छ हामीहरूले चाहिँ हैन। यसमा अदुवा, लसुन, प्याज त्यस्तो खालको मसलाहरू चाहिँ हामी राख्दैनौँ। कतिपयतिर चाहिँ लसुनको सिङ्गै पोटीहरू चाहिँ हालेको देख्छु म हैन। तर हामी चाहिँ यसमा सबै ड्राई मसलाहरू मात्रै राखेर पकाउने गरेको छ। साथीहरु यसको यो जति पानी सुक्दै जान्छ यसलाई चाहिँ त्यति त्यो बिचमा चलाउँदै गर्नुपर्छ, किनभने डढ्ने सम्भावना हुन्छ। साथीहरु यो चाहिँ हैन लगभग रेडी नै हुन लागेको छ हैन। हेर्नु त कस्तो मजाले भुटिरहेछ है। मजाले यो चाहिँ यसरी नै यसलाई मजाले खर्याउएर पकाउनु पर्ने हुन्छ हैन। साथीहरुले मेरो च्यानललाई पक्कै सब्स्क्राइब गर्नुभएको छ। सब्स्क्राइब गर्नुभएको छ भने कृपया सब्स्क्राइब गर्नु होला र लाइक शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला। यो एकछिन अझै खरियोस्, अलि रातो हुने गरी। यो चाहिँ एकदमै डीप फ्राई भएको छ साथीहरु, हेर्नुस् त राम्रो पनि देखियो। यो चाहिँ अब रेडी भइसकेको छ साथीहरु खानालाई। तपाईहरु पनि दशैंमा पक्कु बनाएर खान चाहिँ नबिर्सिनु होला। र मेरो भिडियोलाई लाइक शेयर र कमेन्ट गर्न नबिर्सिनु होला। र साथीहरु मलाई अर्को भिडियोसम्मको लागि बिदा दिनु होला। धन्यवाद। नमस्ते।